साथीहरु नमस्कार। हाम्रो टपिक रहेको छ इस्टिमेट अफ 2 BHK रेसिडेन्शियल बिल्डिङ। यसको प्रिभियस टपिकमा हामी अर्थ वर्क इन एक्सकाभेसन हेरेको थियौं है। यहाँ ट्रेन्च प्लान छ हाम्रो यही बिल्डिङको। यो ट्रेन्च प्लान खन्नको लागि कति अर्थ वर्क खन्नु पर्ने हुन्छ त्यसको इस्टिमेट गर्यौं र त्यसकै कन्टिन्युएसन छ यो टपिक। अब आज हामी ब्रिक वर्क को चर्चा गर्छौं है। यो सब स्ट्रक्चर में यो अर्थ वर्क इन एक्सकाभेसन यति क्वान्टिटी निकाल्यौं हामी 2119.98 क्यूबिक फिट। अब के छ त ब्रिक वर्क। ब्रिक वर्क में पनि के हेर्न जाँदै छु त फ्ल्याट ब्रिक सोलिङ है। इटा को सोलिङ गर्ने, चेप्टो इटा को सोलिङ गर्ने काम। अब चेप्टो इटा को सोलिङ कहाँ गर्ने साथीहरु, एउटा कुरा एकदम ध्यानमा के राख्नु पर्यो भन्दा कुन कुन काम गर्ने हो त्यसको मात्रै इस्टिमेट गर्ने। इमेजिनरी टाइपले जथाभावी इस्टिमेट गर्ने होइन। घर बनाउँदाखेरि के काम त्यहाँ गरिन्छ नछुटाइकन त्यही कामको इस्टिमेट गर्ने हो है। अब पहिला त घर बनाउनलाई साइट क्लियर गर्यो र जग हाल्नलाई माटो खन्यो। अब सोलिङको इटाको सोलिङ गर्ने काम कहाँ हुन्छ। एउटा अब यो 5 बाई 5 फिटको जुन गहिरो खाल्डो खनेको छ नि त्यहाँ चेप्टो इटाको सोलिङ गरिन्छ र त्यसमाथि डीपीसी गरेर अनि कलम उठाउने, हात्ती पाइले राख्ने र कलम उठाउने काम हुन्छ। के भयो त यो सबै कलमको यो खाल्डोमा सोलिङ गर्ने भयो। अर्को यहाँ फ्लोरिङ बनाउँदाखेरि, जमिन बनाउँदा यसको फ्लोर बनाउँदाखेरि यो फ्लोरमा चेप्टो इटाको के गर्ने त सोलिङ गरेर अनि त्यहाँ डीपीसी ढलान पीपीसी ढलान गरेर हामी के गर्छौं त फ्लोर बनाउने हुन्छौं, जमिन बनाउने हुन्छौं। दुई ठाउँमा हुने भयो। कहाँ त एउटा ट्रेन्चमा खाल्डोमा, अर्को यसको फ्लोर बनाउने बेलामा है, भुइँ यानी कि जमिन बनाउने बेलामा। अब यो दुईटै क्रमबद्ध तरिकाले हेर्दै जाउँ। अब यहाँ अर्थ वर्क इन एक्सकाभेसन भयो। अब ब्रिक वर्क में सबभन्दा पहिला ब्रिक वर्क में चाहिँ फ्ल्याट ब्रिक सोलिङ है। अब फुटिङ में एउटा फाउन्डेसन के छ F1 फाउन्डेसन ब्रैकेट में लेखिदिउँ F1 टाइप को कतिवटा फाउन्डेसन छ हाम्रो त 12 वटा है। यो माथि यहाँ अर्थ वर्क निकाल्ने बेलामा हामी लेखेको थियौं 12 वटा। कति बाई कति को त 5 बाई 5 को। अब साथीहरु यो चेप्टो इटा को सोलिङ गर्ने काम जुन हुन्छ फ्ल्याट ब्रिक सोलिङ यो केमा गरिन्छ त यो स्क्वायर फिट मा मेजर गरिन्छ। जस्तै अर्थ वर्क को भोल्युम हामी केमा मेजर गर्यौं त क्यूबिक फिट मा, यानी कि भोल्युम को टर्म मा कति भोल्युम अफ अर्थ खन्नु पर्छ, कति भोल्युम कति माटो खन्नु पर्छ त्यो भोल्युम को टर्म मा मेजर गर्यौं। सरी। अब यो फ्ल्याट ब्रिक सोलिङ चाहिँ के हुन्छ त स्क्वायर फिट में एरिया को टर्म में कति एरिया में हामी सोलिङ गर्ने हो त्यो टर्म में मेजर गर्छौं। अब के भयो त यहाँ ट्रेन्च छ, ट्रेन्च में यो कति एरिया में सोलिङ गर्नु पर्यो त एउटामा 5 गुणे 5 है, यानी कि 25 स्क्वायर फिट में सोलिङ गर्नु पर्यो। यस्तै खाल्डो कति छ 12 वटा भनेको 12 ले फेरि 25 लाई गुणा गर्दिने कति स्क्वायर फिट आउँछ त 300 स्क्वायर फिट। अब यो 12 वटा। अब यो दुईटा सानो कलम को लागि है त्यो के छ फाउन्डेसन 2 है F2। यहाँ के गर्छौं त F2 खाले फाउन्डेसन कति वटा छ त नम्बर अफ दुईटा है। लम्बाई चौडाई कति 3 गुणे 3 है। यसको कति आउँछ, यसको आउँछ 18 स्क्वायर फिट। 3 गुणे 3 9 र 2 ले फेरि मल्टिप्लाई गर्दियो त्यति है, यति। अब यो खाल्डोमा सोलिङ गर्ने काम सक्यो। अब कहाँ हुन्छ त डीपीसी उड्दै गए पछाडि माथि फ्लोर बनाउने बेलामा है, फ्लोर यानी कि जमिन है, जमिन ढलान गर्ने बेलामा पहिला सोलिङ गर्छौं धुमसुर चलाएर अनि त्यहाँ के गर्छ त ढलान गर्ने हुन्छ है। अब यहाँ बेडरूम 1 मा कति यो त सबैमा गर्नुपर्ने हो नि त, यो सबैमा गर्नुपर्छ, यो सबैमा है, यो सबैमा फ्लोर को यहाँ पनि यो बाहिर पनि यतिमा चाहिँ सोलिङ गर्नुपर्ने हुन्छ। अब जस्तै पार्ट वाइज पनि बनाउन सकिन्छ
अथवा सबैलाई एकै ठाउँमा म पार्ट पार्ट गरेर लेख्छु। जस्तै बेडरुम 1 है, बेडरुम 1 मा है, बेडरुम 1 को साइज कति, नंबर अफ 1, साइज कति 11 फिट 9 इंच बाई 10 फिट 9 इंच यानी 11.75 है, अनि कति त 10.75 हो है, यो बेडरुम को भयो। त्यस्तै इन्सर्ट गरौँ, 2-4 वटा एकैचोटी इन्सर्ट गरौँ, इन्सर्ट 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 इन्सर्ट। ल अब यो हलमा भयो, यहाँदेखि लिएर यहाँसम्म कति साइज छ हलमा, हलको कति साइज छ, हल लेखौँ यहाँ HALL, हल एउटा छ, कति साइज छ 17 फिट 11 इंच बाई 10 फिट को, कति त 17.92, 17 फिट 11 इंच भनेको त्यस पछाडि 10 फिट है, त्यो हल। अब अर्को बेडरुम, यो बेडरुम बेडरुम 2 है, यसलाई कपी गरेर म यहाँ लेख्छु है, यसलाई बेडरुम 2 बनाइदिउँ। ल यो पनि एउटा छ, एउटा कति बाई कति को 11.9 बाई 10.9, यो त दुईटै बेडरुम एउटै साइज को रहेछ, यहीँनिर लेखिदिँदा पनि हुन्छ। यो त बेडरुम है दुईटा, अनि नम्बर अफ दुईटा गरिदिने, यहीँ लेखिदिँदा पनि भयो है, यो लेख्नु परेन, बेडरुम दुईटा। अब यो दुईटा बेडरुम को भयो, हल को भयो। अब किचन है, यसलाई म बनाइदिन्छु किचन। किचनमा किचन एउटा छ, कति बाई कति को त 12 फिट 2 इंच यानी कि 2 इंच को 12.16 लेख्ने, त्यस पछाडि 10 फिट 9 इंच यानी कि 10.75 फिट है, यो भयो किचन पनि आयो। अब कुन बाँकी रह्यो त, यो बाथरूम, यो टोयलेट र यो सिडी को भाग र यो बाहिरको प्यासेज वाला भाग है। अनि बाथरूम लेखौँ, यहाँ के लेखिदिउँ बाथरूम, बाथरूम पनि एउटा है, कति बाई कति को, कतिमा सोलिङ गर्नु पर्यो त 6 फिट बाई 5 फिट को रहेछ है, 6.5। त्यस्तै टोयलेट, टोयलेट कति को भयो, एउटा कति छ 6 बाई 4.75 यानी 4 फिट 9 इंच भनेको 4.75। ल यो टोयलेट आयो। अब स्टेयर केस को पार्ट रह्यो, यो पार्ट को डाइमेन्सन मेजर गरिहालौँ हामी, डाइमेन्सन मेजर गरौँ कति बाई कति को रहेछ। यो पार्ट भनेको यहाँदेखि यहाँसम्म कति 12 फिट 2 इंच, र यहाँदेखि यहाँसम्म कति, सरी यो यहाँदेखि यहाँसम्म कति आयो त 10 फिट 2, 12 10। अब यो यहाँनिर कति आउँछ, यो पनि मेजर गरौँ है, यो अगाडिको खाली भाग ओपन स्पेस वाला भाग है, यो ओपन स्पेस वाला भाग यहाँदेखि यहाँसम्म कति रहेछ त 12 फिट 6 इंच, र यहाँदेखि यहाँसम्म कति रहेछ त 6 फिट, 12 फिट 6 इंच 6 फिट। अब यो दुईटाको चाहिँ के गरौँ, त्यो हाम्रो इस्टिमेटमा राखिदिउँ। के त स्टेयर केस वाला पोर्सन एउटा अर्को लाइनमा इन्सर्ट गरिहाल्छु। के हो त स्टेयर केस वाला पोर्सन, स्टेयर केस वाला पोर्सन एउटा कति 12.16, 12 फिट 2 इंच भनेको, त्यस पछाडि 10.16, 10 फिट 2 इंच भनेको, यो भयो। अब यो ओपन स्पेस को है, यो बरामदा है, बेरान्डा है, के त बरान्डा है, बरान्डा को पोर्सन में कति एउटा मात्रै छ, यो पनि कति को 12 फिट 6 इंच को 12.5 अनि 6 फिट है, 6। ल यति भयो। अब यो वालहरु यिनीहरु लेख्नु परेन है, यो रूम फ्लोर फाउन्डेसन र यो यसलाई चाहिँ म के गर्छु त रूम फ्लोर लेखिदिन्छु, यतिलाई डिलिट गरिदिनु, यो एक्स्ट्रा छ, यो चाहिएन। अब यति छ फाउन्डेसनमा, यहाँ इन्सर्ट गरेर यहाँ म रूम फ्लोर, यो त रूम फ्लोर को हो नि त, रूम फ्लोर लेखिदियो। यो के मैले लेखे त, यसलाई यता म सार्छु। ल यति दुईटा चाहिँ फाउन्डेसन को मुनि को सोलिङ भयो, र यो रूम को फ्लोर बनाउनलाई, जमिन बनाउनलाई यिनीहरु बेडरूम दुईटा छ, बेडरूम एउटै साइज को भएर म एकै ठाउँमा लेखिदिए है, एउटा बेडरूम यो भयो र एउटा यो भयो, दुईटै एउटै साइज को भएर, नभए बेडरूम 1 बेडरूम 2 लेख्ने त दुईटैको साइज लेख्ने है।
अनि यो दुईटा बेडरूम, यो हल, यो किचन, यो टोयलेट, यो बाथरूम, यो स्टेयरकेसको पार्ट, यो ओपन पार्ट जतिमा सोलिङ गरिन्छ नि त्यो सबै इन्क्लुड गर्ने है। काम जति गरिन्छ सबै इन्क्लुड गर्ने, एक्स्ट्रा फेरि नगर्ने काम इन्क्लुड नगर्ने है। अब यो सबैको लम्बाइ चौडाइ लेखियो। अब यिनीहरूको त यो के गर्नु पर्यो, लम्बाइ गुने चौडाइ गुने कति नम्बर अफ छ त्यो गुना गरिदिनु पर्यो है। यो सबै हामीले गुना गरिदियौँ, क्या आयो त सबैको क्वान्टिटी आयो, टोटल क्वान्टिटी यहाँ जोडेर यहाँदेखि यहाँसम्म आयो भने पछाडि टोटल फ्ल्याट ब्रिक सोलिङ कति गर्नुपर्ने रहेछ त? टोटल फ्ल्याट ब्रिक सोलिङ 1137.6 स्क्वायर फिट गर्नुपर्ने रहेछ है। यस कति गर्नुपर्ने रहेछ त? 1137.6 स्क्वायर फिट है। अब साथीहरू सोलिङ गरेको पार्टमा एउटा के हुन्छ त 3 इन्चको डीपीसी ढलान गर्ने काम गर्छौं र त्यहाँबाट त्यो माथिको हात्तीपाइले तिनीहरू राख्ने काम गर्छौं। अब ढलानको एस्टिमेट पछि गरौँला। अहिले के छ त ब्रिककै एस्टिमेटहरू गरिरहेछौं। अब इटाको गारो जोड्ने कामको गरौँ। कहाँसम्मको त प्लिन्थ लेभल सम्मको है। अब यो बेस बीम दिइसके पछाडि यसमा के हुन्छ त, जस्तै एउटा सेक्सन हेरौँ कुनै, जस्तै यो बेस बीम पछाडि त इटाको गारो यहाँ लगाएको छ। कहाँसम्म त यो प्लिन्थसम्म है। कति इटाको गारो लगाएको छ त? हाइट कति छ त? हाइट यहाँ हाइट मेजर गर्दाखेरि इटाको गारो यहाँदेखि लिएर यहाँसम्म लगाएको छ कति? 3 फिट 11 इन्च इटा जोड्ने काम छ। 3 फिट 11 इन्च है। यो एउटा माइन्डमा विचार गर्नु पर्यो। 3 फिट 11 इन्च। अब साथीहरू यहाँ हेरौँ, हाम्रो प्लानमा यहाँ हेर्नुभयो भने जमिन मुनि यो भित्र त इटाको गारो जोड्नु कुनै आवश्यक छैन। हामी के गर्छौं त यो बाहिरी जति छ नि यो बाहिरी, यो सबैमा यो बाहिरी वाल यसरी यो घुमाएर यसरी बाहिरी वालमा हामी के गर्छौं त इटा जोड्छौं र त्यो भित्र माटो पुर्ने काम गर्छौं है प्लिन्थसम्म। र प्लिन्थ भन्दा माथि त बाहिरी वाल पनि पार्टिसनहरू सबै जोड्ने भइहाल्यो। अब यो इटा जोड्ने काम अहिले त के थियो, इटाको सोलिङ। अब यो जोड्ने काम हो है। यो इटाको गारो लगाउने काम यो बाहिर है। बाहिर 10 इन्चको तल जमिन मुनि जुन गारो लगाइन्छ नि त प्लिन्थ भन्दा मुनि, जमिन मुनि हैन कि प्लिन्थ लेभल भन्दा मुनि, त्यो कति आउँछ त त्यसको क्वान्टिटी एउटा निकालेर हेरौँ। त्यो इटा जोड्ने काम कतिमा हुन्छ त? के लेखेको छ त? ब्रिक वर्क इन 1:4 सिमेन्ट स्यान्ड मोटार। यो मसलाको अनुपात के हुनु पर्यो त? 1 भाग सिमेन्ट र 4 भाग बालुवाको है। सब स्ट्रक्चरको पार्टमा जोड्नु छ। कति? कहाँसम्म त? अप टु प्लिन्थ लेभल। कति थियो हाइट? 3 फिट 11 इन्च थियो हाम्रो हाइट। यो केसमा यो अर्कै बिल्डिङको भएर यो अर्कै छ। हाम्रो केसमा कति थियो त? 3 फिट 11 इन्च है। अब हाम्रो ग्रिड हेरौँ। एउटा वाल कुन ग्रिडमा लाग्छ त? यो 1-1 वाल ग्रिडमा, अर्को यो 3-3 ग्रिडमा है। यो 3-3 ग्रिडमा है। र यो 2-2 मा अलिकति यहाँदेखि यहाँसम्म मात्रै लाग्छ, यो बीचको भागमा लाग्दैन है। अब के गर्ने त? पहिला म छुट्टै लेख्छु। यहाँ ग्रिड 1 को कति लेख्छु त? एउटा गारो है। यो ग्रिड 1 मा यहाँदेखि यहाँसम्म पुग्दाखेरि यो गारो कति हुन्छ त? कति लम्बाइको गारो लगाउने त्यो यहाँ म डाइमेन्सन मेजर गरेर साथीहरू तपाईहरुलाई बुझाउँछु। यहाँदेखि यहाँसम्म वाल लगाउँदाखेरि कति हुन्छ त? 34 फिट छ। र 34 फिटमा यो 4 वटा 1/1 को पिलर छ। त्यो पिलरको भाग त घटाइदिनु पर्यो हैन। अनि 34 - 4 को लम्बाइको वाल भयो है। कतिको भयो त? ग्रिड 1-1 एउटा है। कति त? टोटल थियो 34, त्यसबाट 4 वटा त पिलर छ, त्यो पिलरको घटाइदिनु पर्यो। अनि कति? 30 है। र यो मोटाई कति त? 10 इन्चको वाल हो इटाको। त्यसको चौडाई मोटाई जे भने पिराई पुजारी 0.83, 10 इन्च भनेको 0.83। र उचाइ कति हामी निकाले थियौं त? उचाइ यहाँ एउटा सेक्सन हेर्यौं, कति निकाल्यौ त उचाइ? यो यहाँदेखि यहाँको मेजर गर्दाखेरि हाम्रो यो बेस बीम को यहाँदेखि लिएर यो प्लिन्थको यो बीचमा यति नै गारो लगाउने हो। 3 फिट 11 इन्च रहेछ है। उचाइ कति राख्ने त? यहाँ
3.92 3 फिट 11 इंच भनेको यो भयो ग्रिड 1-1 को है। ग्रिड 1-1 एउटा गाह्रो यहाँ लाग्छ, अर्को ग्रिड 3-3 मा लाग्छ। यहाँदेखि यहाँसम्म जोड्नु पर्ने हुन्छ, यहाँदेखि यहाँसम्म है। ग्रिड 3-3 अब यहाँ के लेख्ने ग्रिड यसलाई लेखिदिउँ 3-3 ग्रिड 3-3 एउटै वाल छ, त्यस्तो खाले एउटै छ, दुईटा भएको भए दुईटा लेख्छौँ। लम्बाई चौडाई कति त यसको लम्बाई हामी मेजर गरौँ यहाँदेखि यहाँसम्म, यो ठाउँदेखि यहाँसम्म है। यो ठाउँदेखि यहाँसम्म कति छ 41 फिट रहेछ। 41 फिटमा फेरि 5 वटा 1 2 3 4 5 यो 5 वटा 1/1 को पिलर हो, त्यो घटाइदिनु पर्यो। कति आयो त कति आउँछ त इक्वल टु 41 - 5 है। मोटाई त सेमै हो र उचाइ पनि हो 3 फिट 11 इंच नै हुन्छ। अब यो दुईटा ग्रिडको भयो, यहाँ इन्सर्ट गरौँ, अझै इन्सर्ट गरौँ एउटा दुईटा लाइन। ल ग्रिड 3 भयो। अब ग्रिड 2-2 है, यो ग्रिड 2-2 है। ग्रिड 2-2 पहिल्यै लेखे पनि हुन्थ्यो, अब ल मैले एउटा लेखिसक्यो। ल ग्रिड 2-2 ग्रिड 2-2 यो 1 यसको कति, यसको लम्बाई कति हुन्छ त साथीहरू, यो बीच भागमा सिधै माटो पुर्ने हो, यो बीचमा गाह्रो लगाउँदैनौँ हामी। यहाँदेखि यहाँसम्म है, यो सबै क्लोज गर्नलाई, यसरी क्लोज गर्नलाई के गर्छौँ त यहाँदेखि यहाँसम्म यो बीचको लेन्थ मेजर गरौँ। यो यहाँदेखि लिएर यहाँसम्म लगाउने कति त 6 फिटको गाह्रो लगाइन्छ यो बीचमा। कति त ग्रिड 2-2 मा 6 फिटको, र यो के हुन्छ त यो उचाइ र चौडाई सेम हुन्छ। अब यो होरिजोन्टली सक्यो। अब यतापट्टिबाट घेर्नको लागि एउटा ग्रिड ए मा लगाइन्छ, अर्को ग्रिड डीडी मा यहाँदेखि यहाँसम्म लगाइन्छ है। यो त फेरि लगाइसक्यो डीडी मा यति, र डी ड्यास मा यहाँदेखि यहाँसम्म है। अरु यो बीचकोमा लाग्दैन। के गर्ने त अब यसको लम्बाई मेजर गरिहालौँ। ग्रिड ए को लम्बाई कति छ, यहाँदेखि यहाँसम्ममा कति छ त 26 फिट। 26 फिटमा 3 वटा पिलर छ, यानी कि 26 - 3 भयो है। यहाँ कति लेख्ने त ग्रिड A-A कति त एउटा, कति त इक्वल टु 26 माइनस कति 3 वटा पिलर छ 3 है। अनि यो उचाइ र मोटाई त सेमै भयो। अर्को अब गाह्रो कहाँ लगाउनु पर्ने रहेछ त यो ग्रिड डीडी मा यहाँदेखि लिएर यहाँसम्म कति छ त्यो मेजर गरिहालौँ। कहाँदेखि त यहाँदेखि यो पिलरको छेउदेखि हैन कि बीचमा मैले नापिदिएँ, कति त 11 फिट यहाँ लगाउनु पर्ने रहेछ। ग्रिड डीडी मा 11 फिट लगाउनु पर्ने रहेछ। के त कति त ग्रिड डी कति त 11 फिट है। 11 है। उचाइ यिनीहरू त सेम हुन्छ है। क्याल्कुलेट गर्ने फर्मुला यहाँ राख्दाखेरि आफै आइरहेको हुन्छ क्वान्टिटी। ग्रिड डीडी भयो। अब एउटा यहाँ अब यसरी घेर्यौँ, यसरी घेर्यौँ, यसरी घेर्यौँ, यसरी र यसरी घेर्यौँ। अब यहाँ बाँकी रह्यो, यो यति पनि घेर्नु पर्यो। यहाँ पनि लेन्थ भन्दा मुनि त यहाँ पनि वाल लगाउनु पर्यो नि। कति त त्यो कतिको लाग्छ त यहाँदेखि मेजर गरौँ यहाँसम्म 12 फिट है। यो कति त 12 फिट। ग्रिड डी ड्यास ग्रिड डी ड्यास एउटा कति त 12 फिटको, अरु चाहिँ सेमै भयो, अरु यो सेमै भयो। ल अब यो दुईटा लाइनलाई डिलिट गरिदिउँ, काम नभएको। ल यसको इग्नोर गरेर कति आयो त टोटल क्वान्टिटी 383.92 क्युबिक फिट आयो। यो इँटाको गाह्रो लगाउने काम कसरी गाह्रो लगायौँ त यो घरको बाहिरी वालमा मात्रै, प्लिन्थसम्म यो बाहिरी जति छ नि बाहिरीमा मात्रै लगायौँ। यो भित्री वालहरूमा हामी इँटा लगायौँ, सिधै पुरामा माटो पुर्दिने काम गर्यौँ है। यो बाहिरी चाहिँ
इँटाको गाह्रो लगाउने काम चाहिँ हामी गऱ्यौँ। कति आयो क्वान्टिटी त? के आयो त? यो फ्ल्याट ब्रिक सोलिङको क्वान्टिटी आयो थियो। फ्ल्याट ब्रिक सोलिङ केमा गऱ्यौँ त? स्क्वायर फुटमा। कति आयो? 1137.6 स्क्वायर फिट। अब यो इँटाको गाह्रो लगाउने काम, इँटाको गाह्रो लगाउने काम, इँटाको गाह्रो यो जोड्ने काम केमा गऱ्यौँ? यो केमा गऱ्यौँ त? क्युबिक फिटमा। यो केमा थियो त? यो केमा मेजर गऱ्यौँ त? लम्बाई गुने चौडाई गुने उचाइ भोल्युमको टर्ममा, क्युबिक फिटमा। हरेक ग्रिड वाला वालमा कति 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 लेन्थ लाग्यो त्यो हामी सबै लेख्दै गयौँ र कति मेजर गयौँ त? 383.92 क्युबिक फिट है टोटल ब्रिक वर्क। यो अब कति आयो? सबै कहाँसम्म त? प्लिन्थ लेभलसम्मको सबै ब्रिक वर्कको काम आयो। अब नेक्स्ट भिडियोमा साथीहरू हामी के हेर्छौँ त? कङ्क्रिट कति लाग्छ है, सिमेन्ट कङ्क्रिट कति लाग्छ त्यो हेर्छौँ साथीहरू। धन्यवाद।